कबड्डी कबड्डी कबड्डीले त के कमाएर अहिले त कवाडीले कमाउने जमाना हो। फलाम बोतल कागज, खाली बोतल सिसी, पुरानो झोलुङ्गे पुल, हुलास जस्ताको पाता खानु हाम्रो नोट त किन मुख सपाए भन्ठाने होला हो। बढी बोलिहाल्छु अनि फेरि के गर्नु के। दसैँ आयो भन्छ नि घाँटी हेरेर हार निल्नु, हार हो भन्ने थाहा हुँदा हुँदै किन निल्न पऱ्यो के। नबुझेको कुरा। म पनि हड्डी निल्न होइन होइन मासु खान नुवाकोट जाँदैछु। दसैँमा घर त जानु पऱ्यो नि। मेरो घर जाने बाटो चाहिँ टुहा छरे राजमार्ग के। हजुरहरू पनि कुनै न कुनै राजमार्गबाट घर जाँदै हुनुहुन्छ होइन। सतर्क रहनुहोस्, राजमार्ग होइन एमराजमार्ग हो। एमराजले पर्खिरहेको हुन्छ, एक दुई तिन गयो तेरो दिन के। कस्तो एमराज जस्तो हाँसेको, अनुहार पनि एमराजकै बारे। मैले भनेको थिएँ नि बसको ड्राइभरहरूको टेम्पर हाई हुन्छ। म जस्तो केटी हर सिटमा गएर बसेपछि त्यसको टेम्पर हाई नभए के हुन्छ। टेम्पर हाई भएपछि के गर्छ, कालर जागिदिन्छ, थान्नै हुन के थान्नै हुन। एमराज मार्गको ड्राइभर भनेको एमराजहरूको फ्रिलान्सर हो के। उनीहरूको इच्छा पाइलट बन्ने हुन्थ्यो, प्लेन उडाउन पाएन त सिधै सडकबाट खोलामा के कोल्ड ल्यान्डिङ गरिदिन्छन् बसहरू। एमराज मार्गको एमोलोक जाने फ्री टिकट काउन्टरहरू थुप्रै छन् के। फर्स्टमा के त खाल्डोहरू, हाम्रो आँखाले खाल्डोलाई खाल्डो देख्दैन, खाल्डो भन्दा पनि बढी सुरुङ देख्छ सुरुङ। त्यो बस पुग्ने त्यत्रो ठुलो ठुलो भुवाङ सुरुङभन्दा केही कम छ। सुरुङै हो नि हाम्रो लागि त त्यो। त्यही माथि नेपाल सरकारको दिशाहीन नीति, दिशा छ निश्चित नीति छैन। हिजो मात्रै सरकारले खुल्ला दिशामुक्त देश घोषणा गरेको रहेछ। बिहान है बसमा के उता कलङ्की साइड गइरहेको थिएँ, कस्तो हावा खान पर्यो भनेर झ्यालबाट बाहिर हेरेको, दुईवटा अङ्कलले झारीमा दिइरहेछन् के दिइरहेछन्। यसो सोचेँ है खुल्ला दिशामुक्तको घोषणा गरे त पिसाब मुक्त त होइन नि। अनि कन्टिन्यू कन्टिन्यू भने अनि हिँडे आफ्नो बाटो। अर्को जाम, जाममा परेपछि कसरी जाम, कता जाम, नजाम हो के नजाम। एम्बुलेन्समा भएको बिरामीहरूको लागि त त्यो चामचुने जाम होइन, सिधै एमोलोक जाने जाम हो। एमराज लिन आउँछ माथि जाम भनेर। अनि जीर्ण पुलहरू, पहिरोहरू, ढुङ्गाहरू बिच बिचमा हुन्छ के, बिच बिचमा बिच बिचमा ढुङ्गा। अनि हिलो बाटो, राजधानीबाट 27 किलोमिटर टाढा छ मेरो घर। त्यो सडक बसिने लायक छैन, धान रोप्यो भने 27 मुरी धान फल्छ यार। नेपालको सबै राजमार्गहरूमा धान रोप्यो भने त नेपालले इन्डियालाई धान सप्लाई गरिदिन्छ। भिटेलले त्यसै भनेको होइन, शाहरुख खानलाई 1 करोडको लोन दिए। भर्खर बुझ्दैछु कि लजिक, धान बेच्ने रहेछ राजमार्गहरूमा धान फलाएर धान बेच्ने। आजकलको बाजेहरू पुरै मोडर्न भइसक्यो के। दसैँमा टिका लाएर पनि आशीर्वाद के भनेर दिन्छ, अस्ट्रेलियाको भिसा लागोस्, पिआरवाला बुढो परोस्। ठुलो मान्छे बन्नु भन्छ, असल मान्छे बन्नु भनेर कहिले भन्दैनन्।
पाइलट बन्नु रे, डक्टर बन रे, म म्यानेजमेन्ट पढेको मान्छे कसरी डक्टर बन्नु? बाजेले त पिएचडी नै गरे होला आशिष दिनलाई। महँगीले पनि दसैँको मुखमा डाँडा काटिसक्यो, डाँडा मात्रै के समुद्रै नाकिसक्यो। अफर पनि कस्तो कस्तो हुने के दसैँमा, मोजा किन्दा जुत्ता उपहार रे, पाडो किन्दा भैँसी उपहार भने जस्तो के। म मक्खी चुसी अनुहारले त्यस्तो अफर देखेपछि छोड्छ त, पुरा हतार हतार गरेर दगुर्दै गएँ है। त्यहाँ गएर प्राइस सुनेपछि म त खुत्रुक्कै ढले। कति रे प्राइस भन्नु पर्दाखेरि एउटा मोजाको 3,000, तिन जोड जुत्ता आउँछ भाइ 3,000। तेरो मोजा तै राख भनेर म सब्जी पसल गएँ, प्याज देखेँ। घरमा प्याज काट्दा ऊ बेला रोइन्थ्यो, अहिले त पसलमा प्याज दियो भने रुँदै हिँड्नुभयो। म जस्तो राम्रो केटीलाई किन रुनु भनेर होला, 200 पोरा प्याज पनि आफै लुकेको छ के। दसैँको बेला घर त जानु पर्यो नि, डबल पैसा हालेर टिकट काटेको छु। बाटो जानु छ इमराज मार्ग, के हुने हो थाहा छैन, भगवान् भरोसा। म नेवार, हाम्रो कति भोज हुन्छ, धेरै मोज गरियो के भोजमा, धेरै मोज गरियो। 365 दिनमा 366 दिन त भोज नै हुन्छ, भोजमा धेरै मोज गरियो। अनि अरूलाई मोज गराउने बेला सिधै भक्तपुरबाट नुवाकोट पलायन भएको। नेवार केटीहरू है, 365 दिन भोज हुन्छ के, तपाईँ म जस्तो फिट हुन्छ कि, भोज खाएर मोटाउँदैन। यो हो नि त डाइटिङ। नेवारहरूको दसैँ कसरी मनाउँछ त, बोनहरूले खाने भनेको त त्यही खसी हो, नेवारहरूले खाने त ठुलो खसी, रागो रागो। बोनहरूको लागि त अष्टमीमा पनि मासु, पूर्णिमासम्म मासु, भोलिपल्ट के त त्यही घिरौला। हेर घिरौला भन्न साथै नाक कुच्चाको। नेवारहरूले त दसैँको मासु माघे सङ्क्रान्तिको अघिल्लो दिनसम्म खान्छ। दसैँमा मासु खाने, दसैँको छाला तिहारमा खोला बनाएर खाने, अनि त्यो हड्डी के हड्डी हड्डी पनि छोड्दैन। हड्डी चाहिँ पछि सुप बनाएर खाने भनेर सुकाएर राख्छ के, त्यही घिरौला र फर्सीमा मिसाएर खाने। कम बाटो हुन्छ। नमस्ते, ह्याप्पी विजयादशमी।